शंखसुवात तापलेजुङ र पासरमा शनिबार रातिको बाढी पहिरोमा बेपत्ता हुनेहरूको अवस्था अझै थाहा हुन सकेको छैन। दर्शकबिन, बेपत्ताको खोजी भइरहेको कोशी प्रदेश प्रहरी कार्यालयको प्रवक्ता एसपी ऋषिराम कडेलले जानकारी दिनुभएको छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। उहाँको अनुसार बाढी पहिरोमा परेर शंखसुवा तापलेजुङ पास्थर र धनकुटामा चारजनाको ज्यान गएको छ भने 28 जना बेपत्ता भएका छन्, अरू 4 जना घाइते भएका छन्। पास्थरमा 2 तथा शंखसुवा र तापलेजुङमा 1-1 जनाको ज्यान गएको हो। धनकुटामा छत्थर जोरपाटीमा तम्मुर नदी किनारमा हिजो बेलुकी 1 महिलाको शव फेला परेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। दर्शकबिन, शंखसुवामा 21, पास्थरमा 4 र तापलेजुङमा 3 जना बेपत्ता छन्। यी जिल्लामा दर्जनौ घर क्षतिग्रस्त भएका छन्। सडक पुल र जल आयोजनामा क्षति पुगेको छ। कोशीका विभिन्न जिल्लामा 20 घर बगाएको र 8 घरमा आंशिक क्षति पुगेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार शंखसुवामा 10 घर बाढी पहिरोले बगाएको र 8 घरमा आंशिक क्षति पुगेको छ। पास्थरमा 10 घर बगाएको छ। पास्थरका 31 घर परिवार विस्थापित भएका छन्। शंखसुवाको 5 खपन नगरपालिका 4 र चैनपुर नगरपालिकाका 9 को बीचमा पर्ने हेवा खोलाको बाढीले बढी क्षति पुर्याएको छ। दर्शकबिन, बाढी प्रभावित क्षेत्रमा सेना प्रहरी, सशस्त्र प्रहरी र कर्मचारी समेत खोज उद्धार र राहतका काममा सक्रियताका साथ लागेको सरकारले जनाएको छ।